अब यो खर्च भनेको त तपाईको कार्यकर्ता पाल्ने एउटा कोष हो हैन। यो मैले भन्नु पर्दैन, यो उहाँहरुकै राजनीतिक दलकै प्रतिनिधिहरूले भन्नुभएको छ। आज संसद भवनमा सांसदहरूले 10 अरब खै भनेर प्रश्न गर्नुपर्ने हाम्रो संसद, कति लज्जास्पद हाम्रो प्रणाली। आज संसद भवनमा सांसदहरूले 10 अरब खै भनेर प्रश्न गर्नुपर्ने हाम्रो संसद, कति लज्जास्पद हाम्रो प्रणाली। पीसीआर कस्तालाई गर जो संक्रमणसँग उनीहरू चाहिँ रिस्क छन्, खतरामा छन्, जोखिममा छन्, जो धेरै समय भिडभाडमा बसिरहेका छन्, जसले धेरै समय खान पाइरहेका छैनन्, जो सडकमा बसिरहेका छन्, तिनलाई त गर्नु पर्यो नि त हैन। तिनलाई नगर्दिँदा यहाँनिर पीसीआर कसलाई सुरु गर्यो? सांसदलाई। तपाईहरुको पीसीआर भयो? तपाई पनि नेपालीको नागरिक होइन? तपाईले पीसीआर परीक्षण गर्ने मौका पाउनु पर्ने हो कि होइन? हो नि, तपाई पनि जोखिम वर्गमा पर्नुहुन्छ, तर गर्दैन सरकारले। ती पात्रहरू पुरानो बोतलमा नयाँ रक्सी राखिएको हो। अब हामीले रक्सी परिवर्तन गर्ने होइन, अब हामीले बोतल परिवर्तन गर्नुपर्छ। अमेरिका जस्ता, इटाली जस्ता धेरै विकसित देशहरूले त यो व्यवस्थालाई चाहिँ यो अहिलेको कोरोनाको जुन एउटा महामारीलाई राम्रोसँग व्यवस्थापन गर्न नसकेर अहिले मृत्युदर यति धेरै बढिरहेको अवस्था छ भने हाम्रो नेपालमा चाहिँ नेपालीहरूको चाहिँ एउटा प्रतिरोधात्मक शक्ति बढी छ भनेर हाम्रा डाक्टर सम्माननीय प्रधानमन्त्री डाक्टर केपी ओलीज्यूले संसदबाट बोलिदिनुहुन्छ हैन। आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामीसँग कुराकानी गर्नको लागि हाम्रो हामी नेपालीका कोषाध्यक्ष जिता बराल हुनुहुन्छ र उहाँसँग हामी विशेष गरी हाम्रो हामी नेपालले गरेका आन्दोलनको समसामयिक विषय र एउटा स्वास्थ्य कर्मी हुनुहुन्छ र त्यो विषयमा नै हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ म्याम हामीलाई यहाँलाई। हजुर धन्यवाद, नमस्कार। हजुर ठिक छ। किसिमले आज तपाईँहरूको आन्दोलन हुन गइरहेको छ हाम्रो हामी नेपाली अभियानबाट, यो आन्दोलनको विषयमा बताइदिनुहोस् न, के एजेन्डाहरू लिएर के विषयवस्तुलाई समेटेर चाहिँ आन्दोलन हुन गइरहेको छ? हाम्रो शान्तिपूर्ण आन्दोलन हामी स्थापना कालदेखि नै चलिरहेका छौँ र आज हाम्रो एउटा बृहत आमसभा, विरोध सभा सँगसँगै यो कोरोनाले आक्रान्त भएको समाजमा कोरोनासँग हामी कसरी सुरक्षित हुन सक्छौँ भनेर कोरोनासँग बच्ने उपायका कुराहरूदेखि लिएर हामीले यो राज्यमा भएका विभिन्न व्यथिति, भ्रष्टाचार, विभिन्न राष्ट्रघाती विधेयकहरू हैन, यो सबैका विषयवस्तुमा एउटा जनजागरण पनि होस्। हामी एउटा राज्यमा विरोध मात्रै गरिरहेको छैनौँ, यो कुरामा यो पक्ष राम्रो छ, यो पक्ष नराम्रो छ हैन, यो पक्षलाई यसरी सुधार गरौँ भनेर एउटा सम्भावनाका सहित, समाधानका सहित चाहिँ आजको हाम्रो कार्यक्रम विशेष गरेर ललितपुर जिल्लामा केन्द्रित छ। ललितपुरको सुन्दर बजार भन्ने ठाउँमा हाम्रो ठिक 2 बजेदेखि कार्यक्रम सुरु हुँदैछ र हामी त्यहाँ स्वास्थ्यसँग मनाउनु पर्ने, अपनाउनु पर्ने सावधानीका साथ हामी कार्यक्रम चाहिँ गर्न तयारी गरिरहेछौँ। विशेष गरी तपाईँ एउटा स्वास्थ्य कर्मी पनि हुनुहुन्छ र त्यो विषयसँग सम्बन्धित रहेर पछिल्लो समय कोरोनाको महामारी र लकडाउनको अवस्था भनौँ, लकडाउन चाहिँ भर्खर बिस्तारै खोलिरहेको अवस्थामा चाहिँ के देखिरहनु भएको छ सरकारले गरिरहेको स्वास्थ्यसँग सम्बन्धित गरेका कार्यहरूको विषयमा चाहिँ? अब यो समग्रमा विषयवस्तुलाई विश्लेषण गर्ने भने धेरै सरकारले गरेका राम्रा कामहरू पनि छन्, त्यसको हामी सम्मान गर्छौँ, तर राम्रा काम कसरी भइरहेको छ भन्ने कुरामा चाहिँ हामीले थोरै विश्लेषण गर्नुपर्छ। सरकारले एउटा विज्ञ हैन, जुन क्षेत्रको विज्ञता हो त्यो विज्ञताहरूसँग बसेर परामर्श लिएर सुरुदेखि गर्नुपर्ने काम नगर्दिनाले हैन, समयमा विदेशमा अलपत्र परेका नेपालीहरूलाई समयमै नल्याइदिनका कारणले र विदेशमा भएका नेपालीहरूलाई ल्याएर पनि एउटा मापदण्ड अनुसारको क्वारेन्टाइनमा नराखिदिनको कारणले अहिले धेरै स्वास्थ्य समस्याहरू बढिरहेको अवस्था छ एकातिर भने, अर्कोतर्फ कोरोनाको बारेमा सूचना नै समाजमा सम्प्रेषण गर्न नसकिरहेको अवस्था छ। सबभन्दा अहिले समाज एकदमै त्रसित भएको एउटा मुख्य कारण भनेको नै एउटा सही सूचना समाजसम्म पुगेको छैन। यहाँनिर हात धुने, मास्क लगाउने, सेनिटाइजर लगाउने अनि भिडभाडमा नजाने, घरमै बस्ने र लकडाउनमा बस्ने भन्ने मात्रै यो आधा सूचना भन्छौँ नि हामी हैन, अधुरो सूचना चाहिँ समाजमा फैलाइएको छ र यसमा पूर्ण सूचना हुनुपर्थ्यो। लकडाउन एउटा हो हैन, एउटा नियन्त्रण गर्ने एउटा तरिका हो, तर लकडाउनसँगै अरू समाधानका उपायहरू, सुरक्षित हुँदै हामीले गर्नुपर्ने क्रियाकलापका कुराहरू, सुरक्षित हुँदै हामीले गर्नुपर्ने कामका कुराहरू हैन, मान्छेका न्यूनतम आवश्यकता कसरी पुरा हुन्छ। आज 82-83 दिन लकडाउन पुगिसक्दा पनि हैन, नेपालका अधिकांश नागरिकहरू
हैन अधिकांश नागरिकहरू भोकबाट मरेका छन्, शोकबाट मरेका छन्। तपाईले थाहा पाउनु भएको छ आज नेपालमा कोरोना भन्दा बढी आत्महत्या गर्न बाध्य भएको छ यो समाजमा। हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा अलपत्र परेका छन्, घर जान चाहन्छन् तर उनीहरूलाई कुनै उद्धार छैन हैन। उनीहरूले आफूले एउटा म खर्च गरेर नेपाल फर्किन्छु, मलाई एउटा टिकटको मात्रै व्यवस्था गरिदिनुस्, म अलपत्र परे भनेर उनीहरूको जुन एउटा चाहिँ पीडा छ, जुन उत्पीडन छ त्यसलाई व्यक्त गरिरहँदा पनि हाम्रो समाज, हाम्रो सरकार, हाम्रो सरकारवालाहरूले नसुनिरहेको अवस्था छ। त्यसकारण यो सबै कुरालाई चाहिँ व्यवस्थापन गर्नको लागि सरकार जिम्मेवार बनेको देखिँदैन हैन। अब यहाँले भन्नुभयो यी कुराहरू गरिरहँदाखेरि अब जति बेला कोरोना सुरु भएको थियो भनौँ, कोरोनाको महामारी सुरुको अवस्थामा, लकडाउनको सुरुको अवस्थामा सबै मान्छेहरू घर घरमा बसे। अब अहिले जति मान्छेहरूको कोरोना सङ्क्रमित बढ्दै गयो, जति मृत्यु दर बढ्दै गइरहेको छ, यो अवस्थामा चाहिँ अब बिस्तारै लकडाउन खुकुलो पार्ने अनि खोल्दै जाने यो व्यवस्थाले भनौँ यो कार्यले चाहिँ कस्तो प्रभाव पार्ला? यसले सकारात्मक र नकारात्मक दुवै प्रभाव पार्न सक्छ समाजमा हैन। सकारात्मक भनेको जो भोका थिए हैन, जो एउटा दैनिक मजदुरी गरेर आफ्नो बिहान बेलुकाको छाक टार्थे, तिनलाई आफ्नो काम गर्नको लागि एउटा वातावरण सहज भएको छ। यस अर्थमा उनीहरूको अब जनजीवन चाहिँ केही सहज हुन्छ कि भन्ने हामी सकारात्मक सन्देश यसबाट लिन सक्छौँ। तर यसो गरिरहँदा हैन अमेरिका जस्ता, इटाली जस्ता धेरै विकसित देशहरूले त यो व्यवस्थालाई चाहिँ यो अहिलेको कोरोनाको जुन एउटा महामारीलाई राम्रोसँग व्यवस्थापन गर्न नसकेर अहिले मृत्युदर यति धेरै बढिरहेको अवस्था छ भने हाम्रो नेपालमा चाहिँ नेपालीहरूको चाहिँ एउटा प्रतिरोधात्मक शक्ति बढी छ भनेर हाम्रा डाक्टर सम्माननीय प्रधानमन्त्री डाक्टर केपी ओलीज्यूले संसदबाट बोलिदिनुहुन्छ हैन। अब यस्ता खालका चाहिँ एउटा नेतृत्व तहबाट आएका सन्देशहरू र नेपालीहरूले गरिराखेको यो जुन एउटा चाहिँ आफ्नो सुरक्षाको लागि गरिराखेको जुन एउटा चाहिँ क्रियाकलापहरू छन् हैन, उनीहरूले आफ्नो रोग प्रतिरोधात्मक शक्ति कसरी बढाउने भन्ने खालको एउटा विज्ञहरूबाट दिनुपर्ने सन्देशहरू नदिकन त्यो एकदमै उहाँको लेभलबाट त्यो बोल्ने अभिव्यक्ति हुँदैन थियो हैन। हो त रोग प्रतिरोधात्मक शक्ति त एउटा स्वस्थ व्यक्ति, चाहे त्यो नेपाली होस्, चाहे त्यो भारतीय होस्, चाहे अमेरिकन होस्, त्यो कुनै ठाउँ भएको कारणले, कुनै देश भएको कारणले बढी र घटी हुने कुरा होइन। स्वस्थ व्यक्ति जहाँ भए पनि उसको प्रतिरोधात्मक शक्ति राम्रो हुन्छ, अस्वस्थ व्यक्ति जहाँ भए पनि त्यसको प्रतिरोधात्मक शक्ति कमजोर हुन्छ। र नेपालमा पनि तपाईको अधिकांश धेरै दीर्घरोगीहरू छन् हैन। दीर्घरोगी कस्तो समुदायमा बढी छन् भन्नुहुन्छ भने जो सम्पन्न हैन, जसले हिजोदेखि यो समाज, यो देश, यो राज्य संयन्त्रलाई लुटेर खाइरहेको छ, तिनलाई भएको छ धेरै डायबिटिजहरू, तिनलाई भएको छ धेरै हृदयघातहरू हैन, तिनीहरूलाई भएको छ धेरै दीर्घ रोगहरू भनेपछि त्यस्ता व्यक्तिहरू कोरोनाबाट बस्न जरुरी छ। त्यस्ता व्यक्तिलाई यदि कोरोनाले छोयो भने सिधै स्वर्गलोक जाने हो हैन। त्यसकारण ती व्यक्तिहरूका लागि चाहिँ उहाँले सोच्नु भएको छ। समग्र गाउँमा एउटा चाहिँ ढुङ्गा कुटेर खाने हैन, एउटा बालुवा बेचेर खाने हैन, एउटा चाहिँ मकै खनेर खाने आम नागरिकको लागि चाहिँ सरकारले सोचेको जस्तो मलाई लाग्दैन। अर्को कुरा म जोड्छु तपाईलाई, नेपाल सरकार कसका लागि छ भन्नुस् न। यहाँनिर नेपाल सरकारसँग आश्रित भएका 5 लाख करिब है, यो तथ्याङ्क छैन, नेपाल सरकारले पनि दिन सक्दैन। नेपाल सरकारका राष्ट्र सेवक भन्ने भ्रष्टाचारी कर्मचारी र तिनमा आश्रित तिनका परिवारहरू, त्यति 5 लाख जनसङ्ख्याको लागि सरकार बनेको छ। बाँकी 2,95,00,000 सरकार बन्न सकेको छैन। सरकार स्थायी सरकार 3 वर्ष भइरहँदाखेरि पनि यस्ता कुराहरू आइरहनाले गर्दाखेरि अब सरकारले के गर्नु पर्थ्यो, अथवा अझै यी कुराहरूलाई समेटेर सरकारले सुधारतर्फ लान सक्छ अथवा जान सक्छ? हाम्रो अभियान भनेको ती 5 लाखका आफ्नै पीडा छन्। फेरि ती सरकारी जो राष्ट्र सेवक भन्छन्, आफूलाई राष्ट्र सेवक भनेर आज राज्य दोहन गरिरहेका छन्, तिनका आफ्नै पीडा छन् हैन। तिनलाई छुट्टै प्रकारको नीति बनाउनु पर्छ राज्यले, र बाँकी रहेको 2,95,00,000 जनसङ्ख्यालाई केन्द्रित हुने प्रकारले सरकारले नीति बनाउनु पर्छ। उनीहरूको जनजीवन कसरी चलाउने हैन, उनीहरूको रोजगारी कसरी चलाउने, उनीहरूको विकासका लागि, उनीहरूको शिक्षाको लागि, उनीहरूको स्वास्थ्यको लागि, उनीहरूको दैनिक क्रियाकलापको लागि चाहिँ राज्यले सोच्नुपर्छ। यो विषयमा धेरै छलफल गर्नुपर्छ र एकदमै बलियो नीति कानुनहरू चाहिँ बन्नुपर्छ। र यसको लागि हाम्रो अभियान जन्मेको हो, र हाम्रो अभियान यो कारणले जन्मेको हो। र यो देशमा यो सबै कुराको चाहिँ रुट कज भनेको भ्रष्टाचार
हैन राजनैतिक व्यथिति संस्कार हैन यो कुसंस्कार भन्छौँ हामी अहिले जति पनि दलले आफ्नो भागबण्डा लगाएर तपाईँको नेपालको संवैधानिक अङ्गहरूमा बसेर लुटिरहेका छन् यो प्रवृत्ति हट्नु पर्यो विभेद हट्नु पर्यो हैन बल्ल नेपाल चाहिँ एउटा नमुना नेपाल बनाउन सक्छौँ र यो नमुना नेपाल बनाएरै छाड्छौँ भनेर हाम्रो नेपाल हामी नेपाली अभियान जुटेका छौँ। जस्तै अब अहिले त झन् यो कोरोनाको महामारी भन्दाखेरि पनि पहिलादेखि नै यी भ्रष्टाचार विरुद्ध भनौँ देश सरकारले गरेको विभिन्न व्यतिथिहरूको बारेमा प्रश्न उठिरहँदाखेरि आवाजहरू उठिरहँदाखेरि अहिले त झन् अब यो सङ्क्रमणको अवस्था छ कतिपयले ज्यान गुमाउनु परेको अवस्था छ आत्महत्या गर्नु परेको अवस्था छ कतिपयले रोजगारी गुमाउनु परेको यस्तो अवस्था छ एकदमै विकराल अवस्था भइरहँदाखेरि अब सरकारले ठ्याक्कै कस्तो चाहिँ कदम चाल्यो भनेदेखि चाहिँ आम नागरिकहरूलाई सजिलो हुन्छ र त्यसको लागि हाम्रो नेपाल हामी नेपाली अभियानले कस्तो त्यहाँ चाहिँ झकझक्याउने कार्य गर्छ। सरकारले एकदमै स्पष्ट नीति ल्याउनुपर्छ सरकारले विभेद गर्नु हुँदैन सरकारले सबैलाई समान दृष्टिकोणले हेरिदिनुपर्छ सरकारले गर्ने त्यति हो गर्न सक्छ अथवा विश्वास गर्नुपर्ने त्यति हो तर सरकारले त्यो नगरिरहँदा सरकार सँगसँगै सरोकारवालाहरू जस्तै म तपाईँहरूलाई कुरा गर्छु यातायातमा भएको समस्या कसले बुझेको हुन्छ यातायात भित्रका मजदुर त्यहाँ यातायात चलाउने हैन ड्राइभरहरूको सञ्जाल साउजीहरू हैन यातायात साधनमा भर पर्ने नागरिकहरूले बुझेको हुन्छ त्यहाँका विज्ञताहरूलाई बसेर त्यहाँका समस्याहरू र समाधानहरू छलफल गर्नुपर्छ। स्वास्थ्यका समस्या कसले समाधान गर्छ स्वास्थ्य कर्मीहरू त्यहाँनिर चिकित्सक छन् त्यहाँनिर नर्सहरू छन् त्यहाँनिर फार्मासिस्टहरू छन् रेडियोग्राफरहरू छन् एउटा अस्पतालमा एउटा सहयोगी बस्नेदेखि लिएर डाइरेक्टरसम्मको अफिन जस्ता सङ्घ संस्थाहरू छन् निजी अस्पतालका अनुगमन गर्ने सङ्घ सङ्गठनहरू छन् यसका प्रतिनिधिहरूलाई बोलाएर छलफल गर्नुपर्छ सरकारले यो आज होइन हिजो गर्नु पर्थ्यो हैन सरकारले कहिले भाइरस बोसो हो तातो पानी खाए निको हुन्छ पग्लिएर जान्छ नडराउनुस् भनिदिने हैन अनि नागरिकले दबाब गरेपछि लकडाउन गरिदिने नागरिकले दबाब दिएपछि विदेशका नेपाली नागरिकहरूलाई जबरजस्त नेपालभित्र आएर एउटा सुरक्षित रूपले उनीहरूको एउटा टेस्ट पनि सामान्य स्वास्थ्य परीक्षण यहाँ पिसिआर सबैलाई गर हामी भनेका छैनौँ पिसिआर कस्तालाई गर जो सङ्क्रमणसँग उनीहरू चाहिँ रिस्क छन् खतरामा छन् जोखिममा छन् जो धेरै समय भिडभाडमा बसिरहेका छन् जसले धेरै समय खान पाइरहेका छैनन् जो सडकमा बसिरहेका छन् तिनलाई त गर्नु पर्यो नि त हैन तिनलाई नगर्दिँदा यहाँनिर पिसिआर कसलाई सुरु गर्यो सांसदलाई त्यो एउटा सांसद त्यो एउटा मन्त्री पिसिआरको जोखिममा छ या छैन भन्ने कुरा सरकारले हेरेन यहाँ पिसिआर कसलाई गर्यो 2-4वटा उनीहरूको आफ्नो पार्टीका कार्यकर्ता भएका पत्रकारलाई गर्यो पार्टीका कार्यकर्ता भएका व्यापारीलाई गर्यो पार्टीका कार्यकर्ता भएका हैन स्वास्थ्य कर्मीलाई पनि गर्यो तर नागरिकलाई गरेन यो देशको स्वतन्त्र नागरिक जसलाई आवश्यक थियो तिनलाई गरेन जो रात दिन त्यो भिडमा गएर नेपालमा सञ्चारहरू सूचनाहरू सम्प्रेषण गरिरहेका छन् तपाईहरुलाई नै एक्जाम्पल दिन्छु म तपाईहरुको पिसिआर भयो तपाई पनि नेपालीको नागरिक होइन तपाईले पिसिआर परीक्षण गर्ने मौका पाउनु पर्ने हो कि होइन हो नि तपाई पनि जोखिम वर्गमा पर्नुहुन्छ तर गर्दैन सरकारले अझ के गर्छ सरकारले पिसिआर होइन आरडीटी र्यापिड डायग्नोस्टिक टेस्ट आरडीटी भनेको हाम्रो शरीरमा रोग प्रतिरोधात्मक लड्ने शक्ति कस्तो छ हामीलाई कुनै संक्रमणले आक्रमण गर्यो भने हामी लड्न सक्छौं सक्दैनौं हामी स्वस्थ छौं कि छैनौं भनेर जाँच्ने कुरालाई यहाँनिर कोरोनाको टेस्ट यति भयो भनेर तथ्याङ्क सहित त्यसलाई जोडेर राखिदिएको छ आरडीटी नै कोरोनाको संक्रमणको चाहिँ प्रमुख भनौं अथवा पहिलो चाहिँ टेस्ट आरडीटी नै चाहिँ होइन त्यो जुन रोगको लागि जुन रोगको बिरामीहरूलाई पनि त्यो गर्न सक्छ हो आरडीटीले तपाई र ममा कोरोना भाइरस छ या छैन भनेर पत्ता लगाउने एउटा डायग्नोस्टिक प्रोसिजर होइन हैन यो भ्रममा यो नागरिकलाई चाहिँ गुमराहमा नपारियोस् र यो विषयमा हाम्रा धेरै स्वास्थ्य कर्मीहरूले बोलिसक्नु भएको छ हैन डाक्टर शेरबहादुर पुन जस्तो विज्ञ स्वास्थ्य कर्मीहरू अहिले धेरै स्वास्थ्य कर्मी देश विदेशमा रहेका स्वास्थ्य कर्मीहरूले नि बोल्नु भएको छ भएन हामी सडकबाट हामी त पहिलो दिनबाटै हाम्रो नेपालमा कोरोना नलाग्दादेखिबाटै हामी यो आवाज निकालिरहेका छौं है र हाम्रा आवाजले केही कामहरू परिमार्जित पनि भएका छन् केही दबावमूलक एउटा चाहिँ कार्यक्रमहरू नीतिगत पनि भएका छन् हैन जस्तो अब यहाँले कुराकानी गर्नुपर्छ एउटा स्वास्थ्य कर्मीको हिसाबले आम नागरिकहरू स्वास्थ्यसँग सम्बन्धित रहेर आरडीटी होइन कि सिधै पिसिआर टेस्ट गर्नुपर्छ भन्ने कुरा यहाँले राख्नुभयो र अब
हाम्रो नेपाल हामी नेपाली अभियानले चाहिँ अब पछिल्लो समय अलिक ढिला गरे हो अथवा यसरी चाहिँ नागरिकहरूमा चाहिँ आउनको लागि होइन, हामीले सङ्क्रमण एकदमै सङ्क्रमणलाई ख्याल गऱ्यौँ। किनभने हाम्रो अभियानमा त्यस्ता पार्टीका कार्यकर्ता छैनन् नि त, होइन? पार्टीले कालोलाई कालो भन्दा कालो भन्ने, सेतोलाई सेतो भन्दा सेतो भन्ने छैनन्। हाम्रोमा एकदम सचेत नागरिकहरू छन्, होइन? जस्तो म स्वास्थ्य कर्मी हो, म मेरो विषयमा म तपाईँलाई सही सूचना दिन सक्छु। तर मलाई अहिले कुनै राजनीतिक विषयमा बोल भन्यो भने त्यहाँनिर मैले बोल्दाखेरि म गलत बोल्न सक्छु। मैले गलत सञ्चार दिएर समाजलाई भ्रम छर्नु हुँदैन। त्यसकारण हाम्रो अभियानमा हामी विज्ञतालाई कदर गर्छौँ, उसको अनुभवलाई कदर गर्छौँ, होइन? उसले सिकेको कुराहरू, उसको सिपलाई हामी कदर गर्छौँ। यो अभियान साँच्चीकै यो रूपले अगाडि बढ्यो भने यो समाज बदल्छ, निश्चित छ। हामी सानोतिनो लक्ष्य लिएर अगाडि बढेका छैनौँ। सरकारले आम नागरिकहरूको कोरोना सङ्क्रमणसँग सम्बन्धित रहेर खर्च गरेको 10 अर्बको हिसाब किताबमा चाहिँ अहिले 8 अर्ब चान्चुनको मात्रै हिसाब देखाइरहँदाखेरि चाहिँ यसलाई कसरी? अब यो खर्च भनेको त तपाईँको कार्यकर्ता पाल्ने एउटा कोष हो, होइन? यो मैले भन्नु पर्दैन, यो उहाँहरूकै राजनैतिक दलकै प्रतिनिधिहरूले भन्नुभएको छ। आज संसद भवनमा सांसदहरूले 10 अरब खै भनेर प्रश्न गर्नुपर्ने हाम्रो संसद, कति लज्जास्पद हाम्रो प्रणाली, होइन? ती सांसदहरूलाई प्रश्न गर्नुपर्ने अवस्था कसले सिर्जना गर्यो? सरकारले। आज हामी सडकमा पनि 10 अरब खै भनिरहँदा अस्ति आयो सार्वजनिक रूपमा 10 अरब त होइन रहेछ, होइन? भनेपछि यस्ता भ्रम फैलाएर जनतालाई गुमराहमा पर्ने अनि आफ्नो भुँडी फुटुन्जेल खानुपर्ने, होइन? सांसद, मन्त्री, प्रधानमन्त्री सहित प्रधानमन्त्रीले मैले केही पनि राखेको छैन भन्नै पर्दैन। उहाँको विलासिताको जीवन, होइन? उहाँको खर्च, उहाँको प्रस्तुति सक्नुहुन्छ। म सम्माननीय प्रधानमन्त्रीलाई प्रश्न गर्न चाहन्छु, म सम्माननीय राष्ट्रपतिलाई प्रश्न गर्न चाहन्छु, एउटा सुरक्षाकर्मीलाई विश्वास गरेर एउटा बडीगार्ड लिएर सडकमा आउन सक्नुहोस्, जनतासँग बोल्न सक्नुहोस्। हिजो प्रधानमन्त्री नहुँदा बोल्न सकेका वक्तव्य, प्रस्तुतिहरू आज सडकमा दिन सक्नुहोस्, हामी सल्युट गर्छौँ। यो कार्यक्रमसँग सम्बन्धित रहेर तपाईँले जुन जानकारी दिनुभयो त्यसको लागि धेरै धन्यवाद। हामी कार्यक्रम अन्त्यमा नागरिकहरूलाई के भन्छ? नागरिकहरूलाई अझै पनि सचेत हुनुहोस्। जबसम्म जसको सवाल उसको नेतृत्व हुँदैन, यहाँ प्रचण्डजीले गरिदिनु होला, यहाँ शेरबहादुरजीले गरिदिनु होला, यहाँ केपी ओलीजीले गरिदिनु होला, यहाँ माधव कुमार नेपालजीले गरिदिनु होला, अहिले म ललितपुरको सन्दर्भमा छु, पम्फा भूषालले गरिदिनु होला, यहाँनिर ज्ञानेन्द्र साक्यजीले गरिदिनु होला, यहाँनिर प्रेमलाल महर्जनज्यूले गरिदिनु होला भनेर भ्रममा हामी नपरौँ। हामी सचेत छौँ एकदमै। ती पात्रहरू पुरानो बोतलमा नयाँ रक्सी राखिएको हो। अब हामीले रक्सी परिवर्तन गर्ने होइन, अब हामीले बोतल परिवर्तन गर्नुपर्छ। बोतल नै परिवर्तन गर्नुपर्छ। यो महँगो राष्ट्रपतिको एउटा चाहिँ शासन पद्धतिलाई परिवर्तन गर्नुपर्छ। यी महँगा सांसदहरूलाई सस्तो संसद भवन बनाएर चलाउनुपर्छ। त्यसकारण हामी यो विषयमा एक्सर्साइज गरिरहेछौँ। हामी धेरै विज्ञहरूसँग चाहिँ अनुभव लिइरहेछौँ। विदेशमा हाम्रो त अत्यधिक ब्रेनहरू विदेशमा छन्। हेर्नुहोस् है, हाम्रो अत्यधिक ब्रेन विदेशमा छन्। तिनीहरूसँग पनि विदेशी नागरिक विदेशमा बसेर योग्य एउटा चाहिँ शिक्षित व्यक्तित्वहरूसँग पनि हामी छलफल गरिरहेछौँ। र मसल्स, होइन, जो हाम्रा खाडीमा छन् दाजुभाइहरू, ती खाडीमा बसेका हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग हामी छलफल गरिरहेछौँ। यो बन्छ, समय लाग्छ। रातारात रोम पनि बनेको होइन, होइन? रातारात नेपाल पनि बन्दैन। र आज 50औं वर्ष पञ्चायतदेखि अहिलेसम्म, गणतन्त्र ल्याएदेखि अहिलेसम्म 20औं वर्ष यी पात्रहरूले कहिले ए बहादुर भन्दै, कहिले बी बहादुर भन्दै, कहिले ए शर्माल ओली भन्दै, कहिले बी नेपाल भन्दै देश लुटिरहे। जनता मौन बसिरहे। तर अब जनता सचेत भएका छन्। हाम्रो अभियानले 1 वर्ष पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नागरिकलाई सचेत बनाउने काम गरेको छ। अब यो अभियानले एउटा सङ्गठनात्मक रूपमा हामी अगाडि बढाउँदैछौँ र यो व्यवस्थासँग या त तिमीहरू सुध्रिनुपर्छ, यसलाई खारेजी गर्नुपर्छ, जनताको हितमा भएका नीति नियमहरू परिमार्जन गरेर कानुनहरू परिमार्जन गर्नुपर्छ। संविधान हिजो हेर्नुहोस् न, नेपालको नक्साको मतदान गर्न सक्ने संसदले कोरोनाको लागि मतदान गर्न सक्छ कि सक्दैन? हिजो नक्सा निकाल्ने संसदले मन्त्रीमण्डल सानो बनाउनलाई गर्न सक्छ कि सक्दैन? हिजो 13 जना 20 जना 25 जनाको मन्त्रीमण्डललाई 75 जना बनाउने जम्बो मन्त्रीमण्डल बनाउने संसदले घटाउन सक्छ कि सक्दैन? मेरो प्रश्न त्यहाँ पनि छ। नागरिकहरूको भिडबाट नेतृत्वको खोजीमा हुनुहुन्छ। एकदमै हामी असल नेता, कुशल नेता, अनुशासित नेता र युवा नेता बनाउनुपर्छ।
अब हामीले कपाल फुल्यो भनेर हामी हेर्नेवाला छैनौँ। अब नागरिकले हिजो जितेको सांसदलाई भोट दिएर जिताउनेवाला छैनन्। अब सांसद अभियानबाट पनि तपाईँहरूकै अभियानबाट पनि त्यस्तो अभियानले त नेतृत्वको खोजी गर्ने हो। यहाँनिर म प्रधानमन्त्री बन्ने, म सांसद बन्ने, म मन्त्री बन्ने होइन। हामी नेता जन्माउँछौँ। यो अभियानले, यो आन्दोलनले नेता जन्माउँछ। हेर्नुहोस्, जन्माउँछ। यस्तो नेता जन्माउँछ कि अब आम नागरिकले एकपटक आन्दोलन गर्छन्, वर्षौँ गर्दैनन्, 10 वर्षमा आन्दोलन गर्दैनन्। त्यस्तो नेता हामी खोजी गरिरहेका छौँ। यहाँहरूलाई धन्यवाद।